guys, namaste. Welcome to my YouTube channel. Feri orko naya video leyera aayeko chu. Bhakkar kaam bata aayeko ma guys. Haina aaja chai mero maile saman magaeko thie, mic haru, tripod stand haru, ani tespachi connectivity haru magaeko thie hai guys. Hijo aayera, hijo bhannale, hijo aaja ta aba bihan bhaisakyo. Hijo aayeko thiyo 8 baje tira. घरमा गएर कतिखेर खोलौँला कतिखेर अनबक्सिङ गरौँला भन्ने भएको थियो भर्खर 3 बजे अहिले कामबाट आएर खाना पनि खाएको छैन गाइज डाइरेक्ट आएर लुगा चेन्ज गरेर अनबक्सिङको लागि बसेको छु एकदम एक्साइटेड छु गाइज ल अब अनबक्सिङ गरेर हेरौँ न है यो चाहिँ मैले सिनबाट मगाएको हो हेर्न सक्नुहुन्छ मक्कल लगाइरहेको छु गाइज यस्तो मेहनत गरेको छु है गाइज यत्रो मेहनत 2 दिन भयो मैले युट्युब च्यानल खोलेको 2 दिनमा पनि मैले माइकहरू सबै आफ्नो आफूबाट हुने कुरा सबै गरेको छु गाइज मेहनत गरेको छु प्लिज सपोर्ट गरिदिनु होला माया गरिदिनु होला यो चाहिँ पुरै बक्स हो है गाइज यसमा चाहिँ सबै आउँछ योबाट यो चाहिँ मैले सिनबाट लगेको तपाईँहरू चाहिँ अब नयाँ खोल्दै हुनुहुन्छ भने मगाउन सक्नुहुन्छ सबै छ गाइज यसमा चाहिने कुरा बिगिनरको लागि युट्युब खोल्ने बिगिनरको लागि सबै कुरा छ गाइज यसमा है फर्स्टमा चक्क चक्की क्वालिटीमा चिटिक्क हाम्रो ट्राइपो स्ट्यान्ड छ यस्तो यसलाई राख्नु पनि सकिन्छ गाइज यस्तो गरेर अनि यसलाई खोल्ने गर्न सकिन्छ यस्तो गरेर समातेर भिडियो बनाउन सकिन्छ गाइज अनि त्यसपछि हाम्रो सेकेन्डमा आउँछ मोबाइल अडाउनलाई अब यस्तै बोल्ने हो अब भिडियो बनाउने हो खतरा यो चाहिँ माइकको गाइज यसलाई पनि जोड्नुपर्छ त्यसपछि हाम्रो थर्डमा छ लाइट एक्स्ट्रा लाइट हो यो चाहिँ अब जस्तै अब इन्डोरमा अब लाइट पुगेन भने अनि फोकस गर्नको लागि यो चाहिँ लाइट एकदम बेस्ट हुन्छ त्यसपछि हाम्रो कनेक्टको लागि अनि त्यसपछि मैले चाहिँ यो चाहिँ एक्स्ट्रा मगाएको यो चाहिँ वायरलेस माइक हो यसलाई चाहिँ यहाँ लगाएर जे होस् अब इन्टरभ्यू लिँदाखेरि अलिक टाढाबाट जे होस् भिडियो रेकर्ड गर्दाखेरि चाहिँ एकदमै एकदमै हेल्पफुल हुन्छ यसको त यो चाहिँ आइफोनको लागि मात्र हुन्छ है गाइज आइफोनको छ यो चाहिँ ब्लुटुथबाट हो यो चाहिँ टक्कै यसमा लगाउने म त पुरै प्रोफेसनल युट्युबर जस्तै भइसक्यो त हो टक्कै लगाएर हेलो हेलो माइक टेस्टिङ गर्ने हो है गाइज एकदमै खुसी लागेको छ जस बिगिनर हो त्यही पनि यत्रो मेहनत गरिरहेको छु प्लिज गाइज माया र सपोर्ट देखाइदिनु होला यति नै आजको लागि अब भोलि चाहिँ भोलि या मेरो अब स्याटरडे बिदा हुन्छ गाइज स्याटरडे चाहिँ यो पुरै युज गरेर तपाईँहरूको लागि तपाईँहरूको सामु एकदमै राम्रो भिडियो लिएर आउनेछु त्यतिसम्म माया गरिदिनु होला स्वस्थ रहनु होला हस् धन्यवाद गुड नाइट